हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबिएस लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स होइन, यो बेसिक म्याथमेटिक्स हो है। बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट चाहिँ पढ्दै थियौँ है त। बेसिक म्याथमेटिक्स साइन्स र म्यानेजमेन्ट फ्याकल्टी दुवैको लागि र हामी यो पढ्ने क्रममा चाहिँ ग्रुप सी पढ्दै थियौँ। ग्रुप सीको लिनियर प्रोग्रामिङ भन्ने फर्स्ट च्याप्टर चाहिँ पढ्दै थियौँ है। र यो पढ्दा पढ्दै हामी चाहिँ एक्सर्साइज गर्थ्यौँ र एक्सर्साइज गर्दाखेरि हामी लास्ट टाइम चाहिँ क्वेसन नम्बर 7मा पुगेका थियौँ र हामी अहिले क्वेसन नम्बर 8देखि कन्टिन्यू गर्छौँ है त। ल मैले क्वेसन लेखिसकेको छु, तपाईँहरूले क्वेसन सार्न सक्नुहुन्छ है पज गरेर। र म चाहिँ क्वेसन डिस्क्राइब गर्छु है त एकचोटि। One kind of cake takes 80 ग्राम अफ फ्लोर अनि 25 ग्राम अफ फ्याट भनेर भनेको छ। And another kind of cake takes 100 ग्राम of flour and 50 ग्राम of fat. Suppose we want to make as many cake as possible, but have यति चाहिँ फ्लोर रहेछ पिठो र यति चाहिँ हामीसँग के रहेछ त फ्याट रहेछ। फ्याट भनेको अब के युज गर्छन् उनीहरूले, फ्याट रहेछ है त अभाइलेबल। Although there is no shortage of various other ingredients, how many cakes of each kind should we make भनेर भन्नुको अर्थ चाहिँ के हो त भन्दा दुईटा तरिकाको केक बन्ने रहेछ। एउटा खालको केक चाहिँ यो केक बन्नको लागि चाहिँ के चाहिने रहेछ त 200 ग्राम फ्लोर र 25 ग्राम फ्याट चाहिने रहेछ। त्यसै गरी अर्को खालको केक रहेछ। अर्को खालको केक बन्नको लागि चाहिँ अर्को खालको केक बन्नको लागि चाहिँ 100 ग्राम फ्लोर र 50 ग्राम फ्याट र फ्लोर चाहिने रहेछ है त। अब के भन्छ भन्दाखेरि हामीलाई चाहिँ सकेसम्म एकदम धेरै केक बनाउनु छ अरे, म्याक्सिमम नम्बर अफ केक्स चाहिँ हामीलाई बनाउनु छ अरे होइन। अनि हामीसँग चाहिँ के कुराहरू अभाइलेबल रहेछ त, अभाइलेबिलिटीको कुरा गर्नु पर्दाखेरि हामीसँग सुरुमा के भनेको छ फ्लोर चाहिँ कति रहेछ त 4 केजी। 4 केजी भनेको कति हो 4000 ग्राम हो, 4000 ग्राम रहेछ। त्यसै गरी फ्याटको कुरा आउँछ। फ्याट चाहिँ हामीसँग कति रहेछ 1.175 केजी भनेको कति भयो त 1175 ग्राम्स भयो है त। यति रहेछ हामीसँग अभाइलेबल। अब अरू कुराहरू जुन हुन्छ नि चाहिने अरू सारसामग्री यिनीहरूको चाहिँ सर्टेज छैन, यिनीहरू जति युज गरे पनि पाइन्छ र हाम्रै हिसाबले बनाउन पाइन्छ भने अब भन्छ पत्ता लगाऊ कति केक चाहिँ हामीले बनाउनु पर्छ भनेर भन्छ। भनेको यहाँनिर हामीले के चाहिँ बढाउनु पर्ने रहेछ त नम्बर अफ केक्स चाहिँ हामीले बढाउनु पर्ने रहेछ है त। केकको नम्बर चाहिँ हामीले बढाउनु पर्ने रहेछ। ल अब हामी क्वेसन लेख्न सुरु गर्छौँ, क्वेसनको एन्सर दिन। जस्तै सपोज let x and y be the number of cakes of first kind and second kind भनेको पहिलो तरिकाको र दोस्रो तरिकाको केक्स रेस्पेक्टिभली है त। अब यस्तो रहेछ भनेदेखि अब हामीले के गर्नुपर्ने हुन्छ त क्वेसनको अनुसार हामीले चाहिँ म्याक्सिमम नम्बर अफ केक चाहिँ म्याक्सिमम नम्बरको चाहिने रहेछ भनेपछि हामीले अब्जेक्टिभ फङ्सन के हुने भयो केकको टोटल नम्बर भनेको x + y हुने भयो फर्स्ट काइन्ड र सेकेन्ड काइन्ड, र यसलाई नै म्याक्सिमाइज गर्ने हाम्रो अब्जेक्टिभ हुन्छ है त।
भनेपछि हाम्रो अब्जेक्टिभ फङ्सन भनेको एक्स प्लस वाई हुने भयो। ल अब इक्वेसन बनाउनु पर्दाखेरि वी हेभ हाम्रो इक्वेसनहरू के भयो त एउटा हुने भयो। हेर्नुहोस् है, एउटा बन्नको लागि 200 ग्राम भने एक्सवटा बन्नको लागि कति चाहियो त 200 टाइम्स एक्स फ्याट फ्लोर चाहियो। र त्यसै गरी यतापट्टि सेकेन्ड काइन्डको लागि चाहिँ एउटा बन्नको लागि 100 ग्राम चाहिने भयो भने वाईवटा बन्नको लागि कति चाहिने भयो 100 वाई चाहिने भयो। र हामीसँग कति छ अभाइलेबिलिटी 4000 मात्रै छ भनेपछि इज लेस देन अर इक्वल्स टु 4000 भनेको हामीले 4000सम्म ठ्याक्कै युज गर्न नि पायौँ र 4000 भन्दा अलिकति कम पनि युज गर्न पायौँ तर 4000 भन्दा बढी युज गर्न पाएनौँ है त। त्यसै गरी अब फ्याटको कुरा गर्नुपर्दा 25 ग्राम फ्याट एउटा केक बन्न लाग्छ भने एक्सवटा केक बन्न 25x। त्यसै गरी एउटा केक बन्न 50 ग्राम्स अफ फ्याट चाहिन्छ भने वाईवटा बन्नको लागि 50y इज लेस देन अर इक्वल्स टु हामीसँग 1175 ग्राम मात्रै छ होइन हो। भनेपछि हामीले कति युज गर्न पायौँ त कि 175 ठ्याक्कै कि 175 भन्दा अलिकति कम अथवा धेरै कम तर बढी चाहिँ युज गर्न पाइएन है त। ल यो भयो। अब हामीले यसको के गर्छौँ त अब हामीले यसको चाहिँ ग्राफहरू पत्ता लगाएर यताउता गर्ने काम गर्छौँ र अर्को के हुन्छ त एक्स कमा वाई इज ग्रेटर देन अर इक्वल्स टु 0 बाई नन नेगेटिभिटी भनेको यो नन नेगेटिभ हुन्छ भनेर भन्न खोजेको। यो भइसके पछाडि हामीले के गर्छौँ त हाम्रो कन्स्टेन्ट्सहरू निस्किसकेको छ अब्जेक्टिभ फङ्सन पनि निस्किसकेको छ। त्यसमा हामीले के भन्छौँ फर के को लागि त यो यसको करेस्पोन्डिङ इक्वेसन इज कति हुने भयो त हाम्रो यसको करेस्पोन्डिङ इक्वेसन इज इक्वल्स टु 4000 और सबैबाट 100 कमन लिँदाखेरि 2x प्लस वाई इज इक्वल्स टु कति भयो त 40 हुने भयो है त। अब यो भइसके पछाडि हामीले के गर्छौँ त यसको पोइन्ट्सहरू पत्ता लगाउँछौँ। पोइन्ट्सहरू पत्ता लगाउन पनि केही गाह्रो त छैन। यदि x को भ्यालु 0 हुन्छ भने y को भ्यालु 40 हुन्छ र यदि y को भ्यालु 0 हुन्छ भने x को भ्यालु 2x इक्वल्स टु 40 और x इक्वल्स टु 20 हुन्छ। यति कुरा थाहा छ। पोइन्ट्सहरू पत्ता लगाइसकेपछि अब टेस्ट गर्छौँ। गिभन इनइक्वालिटीमा 0,0 राखेर हेर्नु पर्दा 200 टाइम्स 0 प्लस 100 टाइम्स 0 इज लेस देन अर इक्वल्स टु 4000 हुनुपर्ने हो। जुन भनेको 0 प्लस 0 इज लेस देन अर इक्वल्स टु 4000 यो भनेको ट्रु हो नि। 4000 भन्दा त 0 त कमै हो होइन। ल अब यति भइसके पछाडि हामीले के भन्छौँ त हाम्रो इक्वेसनमा लेख्ने कुरा यसले हाम्रो त्यो सेटिस्फाई गर्ने रहेछ। सेटिस्फाई गर्ने भएको हुनाले चाहिँ यति कुरा चाहिँ लेख्छौँ है त। ल यो भयो। अब हामी के गर्छौँ अर्को वालाको हेर्छौँ। अर्को इक्वेसन हामीलाई के दिएको छ इनइक्वालिटी फर 25x प्लस 50y इज लेस देन अर इक्वल्स टु 1175 है त। यसलाई अब हामीले 5 ले डिभाइड गरेर हेरौँ। 5 कमन लिँदाखेरि 5x प्लस 10y इज लेस देन अर इक्वल्स टु 235। अझै 5 ले कमन लिँदाखेरि
एक्स प्लस 2y इज लेस देन इक्वल्स टु 47 हुने रहेछ। यसको हाम्रो करेस्पोन्डिङ इक्वेसन के आउँछ त? करेस्पोन्डिङ इक्वेसन इज हाम्रो करेस्पोन्डिङ इक्वेसन के हुने भयो त? एक्स प्लस 2y इज इक्वल्स टु 47। यो भइसके पछाडि अब हामीले के गर्छौँ? भ्यालुहरू पत्ता लगाउँछौँ। भ्याल्युहरू भनेको पोइन्टहरू पत्ता लगाउँछौँ। यसको लागि चाहिँ 0 राख्यो भने त बाई 2 y को भ्यालु 0 हुने बेलामा x को भ्यालु 47 हुन्छ। त्यसै गरी यदि x को भ्यालु 1 भयो भने 1 प्लस 2y इज इक्वल्स टु 47 और 2y इज इक्वल्स टु 46। y भनेको 23 पोइन्ट्सहरू नि पत्ता लाग्यो। अब हामी टेस्ट गर्छौँ है त। टेस्टिङ यो हुन्छ जुन भनेको के हो त? ट्रु हो। यो ट्रु भएको हुनाले हामीले के भन्न पाउँछौँ त? अब हामीले भन्ने कुरा त्यही नै हो। यो भन्छौँ है त। अब हामीले के गर्नुपर्ने हुन्छ त? यसको फिगर अथवा डायग्राम बनाउनु पर्ने हुन्छ। यसको ग्राफ कस्तो हुन्छ त? यो भयो। र हाम्रो फर्स्टको लागि चाहिँ हामीले के गर्छौँ? फर्स्टको लागि चाहिँ कति थियो? 40 र 20। मानौँ यो पोइन्टदेखि यो पोइन्ट भनेको 5 हो है। यतापट्टि 21 2 3 4 यहाँ 20 र यता 41 2 3 4 5 6 7 र 8 गर्दाखेरि यहाँनिर 40 0,40 र 20,0 है त। यो भयो। र हाम्रो नेक्स्ट के छ त? यहाँदेखि यहाँसम्म जोड्यौँ र यसले चाहिँ ओरिजिनलाई कन्टेन गर्छ भनेपछि यो तलतिर फर्किने भयो। त्यसै गरी नेक्स्ट हाम्रो कुन कुन पोइन्टहरू छ त हामीसँग? 47,0 20 25 30 40 47,0 र अर्को के छ? 1,23 1,23 1 त यहीँनिर पर्छ होला फिक्स। 1,23 भनेको यहाँनिर आयो यति 10 20 20 23 यहाँनिर पर्छ होला है त। र अब हामीले के गर्छौँ त? 1,23 र अर्को के थियो? 47,0 थियो। र हामीले यसलाई मिलाउँदाखेरि अब यसले ओरिजिनलाई कन्टेन गर्ने भएको हुनाले हामीले यसलाई तलतिर फर्काउँछौँ है त। तलतिर फर्काउँछौँ र x को भ्यालु 0 भएको के हुन्थ्यो त? $47 भनेको कति हो? कति बाई 2 हो त? 23.5 हो। यो त गडबड खाए जस्तो छ। रोक्नुहोस् है। 47 डिभाइड बाई 2 भनेको 23.5 है। 10 20 3.5 भनेको यतातिर आउनुपर्ने हो। 10 20 23.5 भनेको यहाँनिर आउनुपर्ने हो है।
10 20 30 40 47 ल ठिक छ। यो भयो दुईवटा, यसले ओरिजिनलाई कन्टेन गर्ने भएर यो चाहिँ तलैतिर फर्किन्छ। र अब हामी के गर्छौँ त, हाम्रो नेक्स्ट दुईवटा कुराहरू थिए, यिनीहरू भनेको एक्स कमा वाइ इज ग्रेटर देन अर इक्वल्स टु 0। यिनीहरूको लागि चाहिँ हामीले के लेख्छौँ, क्लोज्ड हाफ प्लेन के हो त, एक्स भनेपछि यो चाहिँ राइट टु एक्स एक्सिसको राइटतिर हुने भयो। यसलाई हामीले के लेख्छौँ त, राइटतिर भनेको यतातिर। त्यसै गरी इज द क्लोज्ड हाफ प्लेन अप्पर टु माथितिर, अप्पर टु कुन त, अप्पर टु एक्स एक्सिस भन्दा माथितिर भनेको माथितिर। र हाम्रो अब फिजिबल रिजन अथवा कमन रिजन भनेको यो भाग पर्यो है त। यसलाई सेडिङ गरिदिउँ हल्का। ल सेडिङ पनि भयो। अब पोइन्ट्सहरू लेख्नु पर्दा यो भनेको ए माने मैले 0,0, यो भनेको बी माने, र यो भनेको सी मानिदिएँ। सीमा चाहिँ यहाँ कति हुने भयो, 0,23.5 है त। त्यसै गरी यो पोइन्ट चाहिँ कति हुने भयो त, यो पोइन्ट भनेको यो चाहिँ एकचोटि सल्भ गरेर हेर्नुपर्ने हुन्छ। सल्भ गर्नु पर्दाखेरि तपाईँहरूले तलपट्टि लेख्नु होला, मैले चाहिँ यहीँ साइडमा नै लेखिदिएँ। कसरी हुन्छ त भन्दा यो दुईटालाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। दुईटा लाइनको इक्वेसनलाई सल्भ गर्दाखेरि हाम्रो इक्वेसनहरू यो छ, एक्स इजिकल्स टु 47 माइनस 2y मात्रै हो। र यही कुरालाई हामीले माथिको इक्वेसनमा लगेर राख्यौँ भने 2 टाइम्स 47 माइनस 2y भयो यतापट्टि, प्लस y इजिकल्स टु 40 अर 47 भनेर भन्दाखेरि के हुने भयो त, 47 इन्टु 2 भनेको 94 माइनस 4y प्लस y इजिकल्स टु 40 अर 94 माइनस 40 इजिकल्स टु 3y अर 94 माइनस 40 भनेको कति आउनु रहेछ त, 54 डिभाइड बाई 3 भनेको 18। भनेपछि y इजिकल्स टु 18, एक्स इजिकल्स टु कति भयो त, 47 माइनस 36 भनेको 11,18 हुने रहेछ है त। A, B, C र D है त पोइन्टहरू पनि निकालिसकेका छौँ। र अब हामीले के भन्छौँ त, फिजिबल रिजनको बारेमा कुरा गर्नुपर्ने हुन्छ। फिजिबल रिजन भनेको के हो त, फिजिबल रिजन इज द के हो त, इज द सेड पोर्सन। हामीले सेड गरेको भाग चाहिँ हाम्रो फिजिबल रिजन हो भनेर भन्न खोजेको हो। के भन्छौँ त, इज द फिजिबल रिजन। फिजिबल रिजन भनेको क्वाड्रिलेटरल कुन हो त, OABC, जहाँनिर O भनेको 0,0, A भनेको B भनेको 11,18 र C भनेको यो भयो। यहाँनिर कतिवटा पोइन्ट आयो त, 1 2 3 4, 4वटा पोइन्टहरू निस्किसके पछाडि हामीले के गर्छौँ त, नेक्स्ट स्टेप भनेको म्याक्सिमम र मिनिमम।
यसको लागि तपाईँहरूले चाहिँ एउटा सानो टेबल बनाउनु पर्ने हुन्छ। ल मेरो टेबल चाहिँ बनिसक्यो। तपाईँहरूले पनि टेबल बनाउनु होला। यहाँनिर के भन्छौँ त हामीले, फर म्याक्सिममको लागि हाम्रो यहाँनिर के थियो त, एफ इजिकल्स टु एक्स प्लस वाई, और हाम्रो पोइन्टहरू के छ त, ए भनेको 20,0, बी भनेको 11,18, ल यो कुरा भइसके पछाडि हामीले अब यतापट्टि भ्यालुहरू लेख्नुपर्ने हुन्छ। भ्याल्युहरू हाम्रो के छ त, एक्स प्लस वाई भनेको 0 + 0, 20 + 0, 11 + 18 र 8 + 25.3 गर्दाखेरि कति आउने रहेछ त हाम्रो यहाँनिर 0, 20, 29 र अर्को कति आयो 23.5। हाम्रो म्याक्सिमम भ्यालु के भयो त 29 हाम्रो के छ त म्याक्सिमम भ्याल्यु। यो म्याक्सिमम भएको हुनाले हामीले लास्टमा के लेख्छौँ त, हेन्स फर म्याक्सिमम नम्बर अफ केक्स, हामीले सकेसम्म धेरै केक बनाउनको लागि चाहिँ के गर्नुपर्ने हुने रहेछ त, 11 and 18 number of cakes must be made of कुन त फर्स्ट एन्ड सेकेन्ड काइन्ड हो। यति भनेपछि हामीले हाम्रो क्वेसनको सोल्युसन सकाइसकेका छौँ। र यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। नेक्स्ट सेसनमा हामी अरू क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ है त। ल यो क्वेसनलाई घरमा प्र्याक्टिस गर्दै गर्नु होला र सेयर गर्न नबिर्सनु होला भिडियोलाई, अनि सब्सक्राइब त गरि नै हाल्नुहुन्छ भन्नु पर्दैन। ल सब्सक्राइब गर्नु होला है त, धन्यवाद।